सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह छ। हामी यहाँ तमिलनाडुको सुन्दर ठाउँ महाबलिपुरमबाट तपाईको सामु लाइभमा प्रस्तुत छौँ। अनि आजको संगति, यस बिहानको संगति सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरलाई केही गीत गाएर परमेश्वरको स्तुति प्रशंसा गर्नेछौँ, उहाँलाई महिमा तुल्याउनेछौँ। हालेलुया। आउनुहोस् हामी सबै मिलेर गाउँ र परमेश्वरको स्तुति गरौँ। Holy Spirit, we are in your presence. Fill us with your power. Live inside of me. Welcome, Holy Spirit. We are in your presence. Fill us with your power. Live inside of me. You're the living water, ever-flowing fountain, comforter and counselor, take complete control. Welcome, Holy Spirit. We are in your presence. Fill us with your power. Live inside of me. Welcome, Holy Spirit. We are in your presence. Fill us with your power. Live inside of me. You're the living water, ever-flowing fountain, comforter and counselor, take complete control. You're the living water, ever-flowing fountain, comforter and counselor, take complete control. Welcome, Holy Spirit. We are in your presence. Fill us with your power. Live inside of me. Fill us with your power. Live inside of me. Fill us with your power. Live inside of me. Live inside of me. Live inside of me. Hallelujah. Hallelujah, Jesus. Thank you, Lord.
आमेन। तब हामी सबै परमेश्वरलाई स्तुति गरौँ। सबैजना परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरलाई हामी पुकारेर आज हामी उहाँलाई स्तुति गरौँ। तपाईँ मुक्तिदाता हजुर प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु, म यहाँ छु, म यहाँ छु। हालेलुया। हालेलुया। परमेश्वरको प्रशंसा भएको होस्। आदर भक्ति महिमा यस बिहान हामी परमेश्वरलाई दिँदछौँ। तपाईँ जुनसुकै ठाउँमा हुनुहुँदछ, नेपाल, इन्डिया, अमेरिका, विश्वभरि जुनसुकै ठाउँमा भए तापनि तपाईँ हामीसँग हरेक बिहान 9 बजे जोडिन सक्नुहुँदछ फेसबुक लाइभमा। माफ गर्नुहोस्, आज केही टेक्निकल समस्याको कारण हाम्रो सङ्गति थोरै ढिलो हुन पुग्यो र आउने हप्ताबाट हामी सकभर ठिक 9 बजे हामी हाम्रो सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, यस बिहान जुन वचन मैले तपाईँहरूको अगाडि लिएर आएको छु, अनि मलाई विश्वास छ परमेश्वरले यो वचनद्वारा तपाईँलाई आशिषित बनाउनु हुनेछ। हालेलुया, आमेन। हेर्नुहोस्, परमेश्वरको निगाह है, यदि परमेश्वरको निगाह अनुग्रहले तपाईँलाई हर समय ढाकिरहन्छ भनेदेखि दिनहुँ हरेक दिन परमेश्वरको अनुग्रह र निगाहले तपाईँलाई घेरिराख्नु भएको छ। यदि ढोकाहरू तपाईँको निम्ति खोलियो भने र तपाईँ त परमेश्वरले ढाकिदिनु भएको त्यो अनुग्रह अनि निगाहको प्रतीकमा हिँड्नुभयो भने चिजहरू कति भिन्न हुन्छन् होला तपाईँको जीवनमा है। के तपाईँ त्यस्तो परिस्थितिमा परमेश्वरको निगाहले, परमेश्वरको अनुग्रहले तपाईँको कार्य र मनोवृत्तिमा फरक गर्नेछ कि छैन है? सबै शङ्का अप्ठ्यारो कुराहरूलाई हटाएर है, अनि हामीलाई थाहा हुँदछ हाम्रो अगाडि सफलता अगाडि नै छ जब हामी त्यो कुरालाई थाहा पाउँदछौँ। अनि अर्को कुरो यस बिहानमा भन्न चाहदछु, तपाईँ परमेश्वरको मन पर्दो व्यक्ति हुनुहुँदछ। हालेलुया। हेर्नुहोस्, परमेश्वरले सबैलाई एकै नासले प्रेम त गर्नुहुँदछ, तर विशेष गरी तपाईँ यस बिहान परमेश्वरको मन पर्दो व्यक्ति हुनुहुँदछ। हालेलुया। त्यसकारण सबै चिन्ता डरहरूलाई पर सारेर है तपाईमा परमेश्वरले आज बिहान अगाडि बढ्नको निम्ति साहसले भरिदिनु हुनेछ। अब हाम्रो प्रायः सो विश्वासीहरूको जीवनमा हामीले के सोध्दछौँ भन्दाखेरि
त्यो निगाह, परमेश्वरको निगाह पाउनलाई हामीले मेहनत गर्नुपर्दछ है, कोसिस गर्नुपर्दछ। तर सत्यता के हो भनेदेखि यस बिहान म तपाईँलाई भन्दछु, हामीसँग त्यो निगाह पहिले नै छ, हामीमध्ये धेरैलाई थाहा छैन है। परमेश्वर त्यो निगाह हामीमाथि राखिसक्नु भएको छ। जति बेला परमेश्वरले हामीलाई उद्धार दिनुभयो त्यो समयबाट त्यो परमेश्वरको निगाह हाम्रो जीवनमा छ। परमेश्वरको निगाहले हाम्रो जीवनको हर कुरालाई परिवर्तन गर्न सक्छ। अनि यो परिवर्तन गर्ने शक्ति हो प्रियहरू। परमेश्वरको निगाह हाम्रो जीवनको हरेक कुरालाई परिवर्तन गर्न सक्ने शक्ति हो। सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के छ भने तपाईँ र म उद्धार पाएका छौँ उहाँको अनुग्रह, उहाँको निगाहको कारण है। अनि यो निगाह हामीले पाउन पर्ने आशिषहरू, अनुग्रहहरू हामी मरेपछि मात्र, स्वर्ग गएपछि मात्र पाइन्छ होइन है। उद्धार पाएको मतलब के हो? उद्धार पाएको मतलब छुटकारा पाएको, छुटकारा पाइसकेको छ। हामी बचाइएका छौँ अनि हामी जोगाइएका छौँ। र अर्को कुरो, हामी निको पारिएका छौँ, मतलब हामीले चङ्गाई पाएका छौँ र पूर्ण बनाइएका छौँ। हालेलुया। परमेश्वरको निगाहले हाम्रो जीवनको हरेक अंशहरू ढाकेको हुन्छ, ओगटेको हुँदछ। उहाँले हामीलाई आवश्यक पर्ने, यो संसारमा आवश्यक पर्ने सबै कुराहरू पहिले नै व्यवस्था मिलाइदिइसक्नु भएको छ। हाम्रो आत्मा, प्राण, शरीरलाई के चाहिन्छ ती कुराहरू सबैको व्यवस्था पहिले नै मिलाइसक्नु भएको छ है। उहाँको अलौकिक अनुग्रह यति विशाल छ, बाइबलले बताउँदछ। हेर्नुहोस्, एफएसी 2:7 यी सबै उहाँले सधैँभरिको निम्ति उहाँको असीम अनुग्रह देखाउन गर्नुभयो। यो अनुग्रह उहाँले हामीलाई ख्रिस्ट येशूमा देखाउनु भएको छ। अब ओहो, म त सबै आशिषहरू पाउनलाई, अनुग्रह पाउनलाई, त निगाह पाउनलाई है कति बेला स्वर्ग जाउँ, त्यो अनुभव गर्नको लागि, त पूर्ण परमेश्वरको निगाहको पूर्ण अनुभव गर्नको लागि म यस बिहान तपाईँलाई भन्दछु, तपाईँले कुर्नु पर्दैन है। परमेश्वर यहाँ र अहिले हामीमाथि जसरी तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, आफ्नो अनुग्रह तपाईँमाथि खनाइराख्नु भएको छ। हालेलुया। हामी नयाँ गरी जन्मिनु अघि बाइबलले भन्दछ हामीलाई त्यो अनुग्रह दिइसकेको छ। जब हामीले उहाँलाई चिन्दैनथ्यौँ, हामी उहाँको विरुद्धमा विद्रोह गरिरहेका थियौँ है, तैपनि परमेश्वरले उहाँको प्रेम हामीलाई यसरी देखाउनु भयो। हामी पापी छँदै हाम्रो लागि ख्रिस्ट मर्नुभयो। भजन सङ्ग्रह 5:12 भनेको छ, हे परमप्रभु, धार्मिक मानिसहरूलाई तपाईँले आशीर्वाद दिनुहुन्छ। तिनीहरूप्रति तपाईँको दया तिनीहरूको निम्ति ढाल झैँ छ। यहाँ यो वचनले हरेकजना परमेश्वरमा नयाँ गरी जन्मेका परमेश्वरको छोराछोरीको निम्ति बोलेको छ है, जसलाई प्रभु येशूले धार्मिक बनाउनु भयो। जब प्रभु येशूले आफ्नो रगत बगाउनु भयो र क्रुसमा झुनिनु भयो र त्यो मूल्य उहाँले चुकाउनु भयो र
उहाँले सबै मानिसहरूलाई परमेश्वरको निगाहमा आउने त्यो धार्मिकता उपलब्ध गराउनु भएको छ। सबैजनालाई उपलब्ध गराउनु भएको छ परमेश्वरले, है। तर परमेश्वरको निगाह हर समय हाम्रो वरिपरि छ। त्यसकारण हामी यो धार्मिकतामा हामी नयाँ गरी जन्मेका छौँ। त्यसकारण हामी 24 घण्टा, दिनको 24 घण्टा हामी परमेश्वरको निगाहमा घेरिएको हामीले आफूलाई देख्नु पर्दछ प्रियहरू, है। जब बिहानै हामी उठ्दछौँ, हामीले उडेको कुराहरू फाल्दछौँ, बेडबाट जम्प गरेर हामीले भन्न सक्नु पर्दछ कि म प्रभुमा धर्मी छु, अनि उहाँको निगाहले मलाई ढाल जस्तै छेक्दछ, सुरक्षित राख्दछ। अब जब मैले यो परमेश्वरको निगाह, अनुग्रह, आशिषको बारेमा कुरा गरिरहेको छु, प्रायःले सोच्नुहुन्छ होला, हो मलाई थाहा छ केही विश्वासीहरू, है, जसमाथि यो निगाह छैन, आशिष छैन, उनीहरू दुःख र निराशाले जीवन बिताएका छन्। किन परमेश्वरको निगाहले उनीहरूलाई घेरेको छैन? म यस बिहान भन्न चाहदछु, परमेश्वरको निगाहले उनीहरूलाई पनि घेरेको छ प्रियहरू। तिनीहरूलाई यो थाहा पाउन सकेका छैनन्। तिनीहरूले यसको लाभ, परमेश्वरले उनीहरूलाई के दिनुभएको छ, त्यसको लाभ उनीहरूले उठाउन सकेका छैनन्। हेर्नुहोस्, दोस्रो पत्रुस 1:2 के भनिन्छ? परमेश्वरको अनुग्रह उहाँको ज्ञानमा, है, ज्ञानद्वारा बढ्दै जाँदछ। र पहिलो कुरो के गर्नु पर्यो? परमेश्वरको त्यो अनुग्रह, त्यो निगाहको फाइदा लिनलाई पहिलो कुरो थाहा पाउनु पर्यो, यो मेरो लागि हो भनेर, है। त्यो जति कुरा परमेश्वरले राखिदिनु भएको छ त्यो मेरो हो। त्यसपछि विश्वासद्वारा त्यसलाई लिनु पर्यो। हेर्नुहोस्, एफिसी 2:8 मा भनेको छ, परमेश्वरले तिमीलाई उहाँको अनुग्रहद्वारा बचाउनु भयो, है। र परमेश्वरको अनुग्रहले सबै आशिष, सबै उत्तम कुराहरू तपाईको लागि उपलब्ध गराउँदछ। हालेलुया, आमेन, आमेन, है। तपाईँ जुन दिनबाट उद्धारमा आउनुभयो त्यो दिनबाट यी सबै कुराहरू तपाईको जीवनमा सुरु भएका छन्। अब तपाईको कुरा के हो? मुख्य काम के हो? विश्वास गर्नु र उहाँले जति कुराहरू तपाईको लागि दिनुभएको छ त्यसलाई लिनु, है। अनि अनुग्रह, परमेश्वरले भन्नुहुन्छ, यहाँ छ तिम्रो लागि सबै असल कुराहरू। प्रिय मेरो छोराछोरी, तिम्रो लागि सबै असल कुराहरू यहाँ छ, है। अब विश्वास के हो त? प्रभु धन्यवाद, म यसलाई ग्रहण गर्नेछु, लिनेछु। हालेलुया। हेर्नुहोस्, जब यो विश्वास हामीले कहाँबाट यो प्राप्त, परमेश्वरले दिन खोजेको कुरा प्राप्त गर्नलाई यो विश्वास कहाँबाट हामी पाउने त? यहाँ भनेको छ विश्वास सुनाइबाट, र सुनाइ परमेश्वरको वचनबाट आउँदछ। हेर्नुहोस्, है, यो सत्यता, परमेश्वरको निगाहको सत्यता, यो असल कुरा, यी आशिषहरू हामीले यसको बारेमा वचनमा देख्न सक्दछौँ, वचन सुनेर प्राप्त गर्न सक्दछौँ। विश्वास आउँदछ अनि हामीले के गर्दछौँ? हाम्रो मनमा विश्वास आएपछि हामी त्यसपट्टि गर्नपट्टि लाग्दछौँ। हाम्रो जीवनमा काम सुरु हुँदछ
अनि वचनले के भनेको छ ती कुरालाई हामी प्राप्त गर्दछौँ। प्रियहरू, पहिलोचोटि मलाई याद छ, यस्तै मैले सुनेको थिएँ, चङ्गाई तिम्रो लागि हो, हाम्रो लागि हो, अनि यो मुक्तिको एउटा अंश हो चङ्गाई। जुन कुरा प्रभु येशूले त्यो क्रुसमा अब रगत बगाएर मूल्य चुकाएर हाम्रो लागि दिनुभयो है। जति बेला मैले त्यो कुरा थाहा पाएँ, मेरो जीवन पूर्ण रूपले परिवर्तन भयो। हेर्नुहोस्, त्यसभन्दा अगाडि कति बेला बिरामी हुँदा प्रार्थना गर्थेँ, कति बेला उत्तर पाउँदथेँ, कति बेला पाउने थिएन। जब मैले महसुस गरेँ कि परमेश्वरको वचनले भनेको छ चङ्गाई तेरो निम्ति हो है, येशू ख्रीष्टको रगतद्वारा त चङ्गाई तिम्रो निम्ति हो, अनि यो अनुग्रहको एउटा हिस्सा हो जसले परमेश्वरले हामीलाई त्यो उद्धारमा दिनुभएको एउटा हिस्सा अनुग्रह, अनि त्यसपछि विश्वासमा आयो। मैले त्यसलाई ग्रहण गरेँ र अहिले रोगहरूबाट चङ्गाई पाएर हैन एउटा स्वस्थ जीवन बिताउन पुगेको छु। प्रियहरू, त्यसरी नै परमेश्वरको निगाह हाम्रो जीवनमा काम गर्दछ। यसले सधैँ हाम्रो वरिपरि घेरेर राखेको छ हामीलाई वास्तवमा। अनि चङ्गाई त्यहाँ पहिले नै थियो, अनि यो परमेश्वरको योजना थियो, अनुग्रहको एउटा योजना थियो, उहाँको निगाहको एउटा योजना थियो। जब मैले त्यसलाई सुने यसको बारेमा, अनि मैले केवल यति मात्र गरेँ, म विश्वासद्वारा अगाडि बढेर यसलाई समातेँ, बस त्यति मात्र हो है। अनि ती कुराहरू मेरो जीवनमा प्राप्त भयो। दुःख लाग्ने कुरा के छ भन्दाखेरि, जब परमेश्वरको निगाहको बारेमा म बताउँछु, परमेश्वरको निगाह प्राप्त गर्नलाई हामीहरू प्रायः सुस्त छौँ, ढिलो गर्दछौँ। हामी सोध्दछौँ हामी त परमेश्वरको लागि पर्खिरहेका छौँ, परमेश्वरले दिनुहुन्छ होला भन्दै है। तर वास्तवमा परमेश्वरले हाम्रो लागि दिन चाहनुहुन्छ, रेडी भएर बस्नु भएको छ, कति बेला आउँछ र यसले लिएर जान्छ भनेर। हेर्नुहोस्, परमेश्वरले हामीलाई यो संसारमा चाहिने है सबै कुराहरूको बन्दोबस्त पहिले मिलाइसक्नु भएको छ। हाम्रो स्वास्थ्य, समृद्धि, मानसिक शान्ति, पापबाट छुटकारा र हाम्रो असल जीवनसँग सम्बन्धित सबै कुराहरू, पवित्र जीवन जिउनको लागि चाहिएका सबै कुराहरू हामीले पहिले नै परमेश्वरको शक्तिबाट पाएका छौँ। पहिलो पत्रुस 1:3 त्यही भनेको छ है। दोस्रो पत्रुस 1:3 येशूसित परमेश्वरको शक्ति छ, उहाँको शक्तिले हामीलाई जिउनु अनि परमेश्वरको सेवा गर्नु चाहिएको हरेक चिज प्रदान गरेको छ। हामीसित यी कुराहरू छन् किनभने हामी उनलाई जान्दछौँ। येशूले उहाँको महिमा अनि भलोपनद्वारा हामीलाई आह्वान गर्नुभयो। त्यसपछि सबै हामी यो संसारमा हामीलाई चाहिने आवश्यक पर्ने कुराहरू सबै प्रभुले जुटाइदिनु भएको छ है। हामीले थाहा पाउनु पर्यो सबै हाम्रो लागि हो। विश्वासद्वारा पुग्नु पर्यो र त्यसलाई लिनु पर्यो। अनि जब हाम्रो जीवन यस संसारमा सिद्धिन्छ अनि हामी परमेश्वरको ठाउँमा जाँदछौँ, अनि अझै परमेश्वरले अझै
अझै कुराहरू हामीमाथि थपिदिनु हुँदछ है। अनि यो सबै परमेश्वरको अनुग्रह, परमेश्वरको हाम्रो लागि चाहिँ यो निगाह हो। त्यसकारण हामी सिर्फ हात फैलाएर त्यसलाई लिनुपर्दछ। अनि अर्को ठाउँमा भनेको छ, वास्तवमा हामी परमेश्वरको निगाहबाट कतै पनि जान सक्दैनौँ। दोस्रो इतिहास 16:9 ले भनेको छ, परमप्रभुको दृष्टि पृथ्वीभरि ती मानिसहरूलाई हेर्दै नजर राख्नुहुन्छ जो उहाँप्रति विश्वसनीय छन्, जसद्वारा उहाँले ती मानिसहरूलाई शक्तिशाली तुल्याउन सक्नुहुन्छ। हालेलुया। अब यहाँ मैले पूर्ण र पर्फेक्ट पापै नगरेको व्यक्ति भन्न खोजेको छैन है, जसले गल्ती नै गरेको छैन भन्न खोजेको छैन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि, वचनले भन्न खोजेको कुरा के भन्दाखेरि, जो वफादार छ, समर्पित छ र विश्वासयोग्य छ, जसको हृदय त्यो परमेश्वरले दिन चाहेको है, परमेश्वरको अनुग्रहले दिने ती असल कुराहरू लिनलाई सधैँ तयार छ, हो त्यस्तो हृदय। सुन्नुहोस्, त्यसमा परमेश्वर आज त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जसको हृदय ठिक छ, ऊ चाहिँ तयार छ परमेश्वरले दिने कुरा लिनलाई। के तपाईँ यस बिहान तयार हुनुहुँदछ? परमेश्वरको स्वभाव दिने स्वभाव हो। उहाँ पूर्ण दया करुणाले भरिनु भएको छ। उहाँको निगाहको कारण उहाँ हेर्नुहुन्छ, जो विश्वासयोग्य छ, जसले उहाँमाथि भरोसा राख्न सक्दछ, त्यस्तो व्यक्तिलाई उहाँले हेर्नुहुँदछ, जो चाहिँ तयारमा छ, विश्वासद्वारा परमेश्वरले दिने त्यो आशिष, अनुग्रह, त्यो निगाहलाई प्राप्त गर्नलाई जो चाहिँ एकदम तयार छ, उसको हृदय, त्यस व्यक्तिलाई यस बिहान प्रभु हेर्नु भएको छ है। के तपाईँ त्यो व्यक्ति हुनुहुँदछ यस बिहान? के तपाईँ भरोसा योग्य व्यक्ति हुनुहुन्छ? परमप्रभुको अनुग्रह र आशिष प्राप्त गर्न तयार र इच्छुक के तपाईँ हुनुहुन्छ यस बिहान? मत्ती 6मा चाहिँ पढ्दाखेरि मलाई एकदम मनपर्ने वचन है, यहाँ के भनेको छ भने, परमेश्वरले आफ्ना जनहरूको वास्ता गर्नुहुँदछ र उनीहरूलाई चाहिने सबै कुराको व्यवस्था परमेश्वरले गर्नुहुँदछ है। जब यो कुरा पहिलोचोटि मैले सुने अनि ममा विश्वास अझै बढ्यो है। हेर्नुहोस्, अनि मैले भने आज पनि म भन्दछु, खुसीसँग म भन्दछु के, प्रभु म यहाँ छु, म रेडी छु प्रभु, म तयार छु, मलाई यो संसारमा देखाउनुहोस् अनि म त्यसलाई लिनेछु, म विश्वास गर्नेछु र तपाईँले भन्नुभएका कुराहरू म त्यसलाई लिनेछु, ग्रहण गर्नेछु। अनि यदि तपाईँलाई परमेश्वरको अनुग्रह र निगाहको ढोका खोलेको चाहनुहुन्छ भनेदेखि है, परमेश्वरको वचनमा हेर्ने गर्नुहोस्, उहाँले के भन्नुभएको छ ती कुरालाई पत्ता लगाउन प्रयास गर्नुहोस्। अनगन्ती तरिकाहरू तपाईँले वचनमा पाउनुहुनेछ है। अनि उहाँको इच्छा तपाईँलाई आशिष दिने हो। उहाँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ यस बिहान। उहाँमाथि विश्वास गर्नुहोस्। त्यसपछि विश्वास गरेर
त्यसलाई लिनुहोस्। हरेक दिन बाइबलले के भन्दछ? घोषणा गर्नुहोस् है, परमेश्वरको निगाह मेरो लागि ढाल झैँ छ। म जहाँ गए तापनि, मैले जे गरे तापनि परमेश्वरको निगाह म माथि छ। घोषणा गर्नुहोस्। भजन सङ्ग्रह 5:12 ले पनि यही भन्दछ। अनि कति बेला यी कुराहरू गर्न हामीलाई सजिलो नपर्न सक्दछ है। हाम्रो अगाडि चुनौतीपूर्ण अवस्थाहरू, परिस्थितिहरू आउन सक्दछन्। तर यहाँ के भनेको छ? ती चुनौतीपूर्ण परिस्थितिहरूको सामान्य है, ती चुनौतीहरूको सामना उठेर गर्नुपर्दछ। त्यसको अगाडि घोषणा गर्नुपर्दछ, म परमेश्वरको निगाह पाएको व्यक्ति हुँ, परमेश्वरले मलाई मन पराएको व्यक्ति हुँ भन्न सक्नुपर्दछ। जब कसैले तपाईँलाई भन्छ, मूर्ख, कुराहरू सबै गडबड भएका छन्, तँसँग अब केही पनि होप छैन, तब तपाईँले उठेर परमेश्वरको वचनद्वारा है तपाईँले बोल्न सक्नुपर्दछ। अनि हामी प्रशस्त वचनहरू बाइबलमा पाउँदछौँ उभिएर घोषणा गर्नको निम्ति है, त्यसमा उभिएर बोल्नको निम्ति। अनि परमेश्वरले हामीलाई यो हृदय दिनुभएको छ। यी सबै अवस्थाहरूमा, परिस्थितिहरूमा, हाम्रो विरुद्धमा आउने कुराहरूमा हामी लड्नको निम्ति। हुनसक्छ यस बिहान तपाईँहरू कतिजनाले यो वचन सुनिराख्नु भएको छ होला। तपाईँ जोडिनुहोस्। हाम्रो यो पहिलो प्रोग्राम हो। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँहरू यस समय कति कुराको आवश्यकता देखिराख्नु भएको छ होला जीवनमा। कतिलाई कामको आवश्यकता छ होला। अनि तपाईँ अब के गर्नुहोस्? विश्वासका साथ आफ्नो जीवनमा पाइला हाल्नुहोस् है। र याद गर्नुहोस्, परमेश्वरको योजना, उद्देश्य तपाईको जीवनमा छ। जब तपाईँ कुनै पनि कामको लागि जानुहुन्छ, अन्तर्वार्ताको लागि जानुहुँदछ, तपाईँले याद गर्नुहोस्, परमेश्वरको निगाह म माथि छ, परमेश्वरको अनुग्रह म माथि छ, मैले त्यो प्राप्त गर्नेछु। जब परमेश्वरको निगाह तपाईँ माथि हुँदछ, जतिसुकै असल व्यक्ति तपाईँभन्दा तपाईँभन्दा पढे लेखेको व्यक्ति त्यहाँ किन नहोस्, परमेश्वरले त्यो काम तपाईँलाई दिनुहुनेछ। तपाईँ धेरै ब्रिलियन्ट भएर होइन, धेरै ज्ञानी भएर होइन, किनभने परमेश्वरको निगाह अनुग्रह तपाईँ माथि भएको कारण। प्रियहरू, विश्वास गर्नुहोस् र भन्नुहोस्, परमेश्वरले मन पराएको व्यक्ति म हुँ। तपाईँ आफूलाई भन्नुहोस् है, परमेश्वर तपाईँलाई मन पराएको व्यक्ति हो। तपाईँबाट परमेश्वर काम गर्न चाहनुहुँदछ। अब यो विश्वासलाई, यो निगाह तपाईँको हो। अब यस निगाहको फाइदाहरू लिनको निम्ति अरू आत्मिक वरदानहरू लिए जस्तै यसलाई लिनको निम्ति विश्वासको आवश्यकता पर्दछ। हेर्नुहोस्, त्यसपछि विश्वासलाई हामीले प्रयोगमा ल्याउनु पर्दछ। विश्वासलाई छोड्नु पर्दछ यी कुराहरू ल्याउनको निम्ति। जस्तो अब्राहमको बारेमा हामी हेऱ्यौँ भने अब्राहमलाई विश्वासका पिता भनिएको छ है। अनि परिस्थितिहरू उनको जीवनमा हेर्दाखेरि सबै एकदम होपलेस देखिँदथ्यो।
उनी बुढो 100 वर्ष पुगिसकेका थिए, सारा जीवनभरि बाँझी थिइन्। अनि परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभएको थियो, उनीबाट चाहिँ पुरा राष्ट्रहरू बनाउने छु, धेरै राष्ट्रहरूको पिता बनाउने छु भनेर उहाँलाई। तर यी सबै प्रतिज्ञा उनले आफ्ना सबै परिस्थितिहरूलाई हेरेनन्, विश्वासमा अगाडि बढे है। त्यो परमेश्वरले दिनुभएको प्रतिज्ञालाई विश्वास र उहाँको अनुग्रहमा उनले लिए। प्रियहरू, जसले गर्दा परमेश्वरको ती प्रतिज्ञाहरू उनको जीवनमा बढ्दै गयो, उनी झन् बलियो हुँदै गए विश्वासमा है। अनि धार्मीहरू परमेश्वरको अगाडि स्वीकार्य छन्। प्रियहरू, धार्मिक जनहरू परमेश्वरको सामु स्वीकार्य छन्। सो हामी पनि अब्राहम जस्तै हौ है। हाम्रो जीवन पनि यस्तै छ, परिस्थितिहरू यस्तै छन्। कति बेला कुराहरू अति नै खराब देखिँदछन्, तर जब हामी विश्वासमा हिँड्न सिक्दछौँ अनि हामी यी सबै परिस्थितिबाट माथि आउन हामी सिक्दछौँ है। हामीले परमेश्वरलाई विश्वास गर्दछौँ, हामी विश्वासमा बढेका छौँ। हामी जब खराब समाचारहरू सुन्दछौँ है, हाम्रो विश्वासलाई हामी डगमग हुन दिँदैनौँ, किनकि हाम्रो विश्वास बलियो भइसकेको छ। हामी परमेश्वरको निगाह, जस्तो सुकै परिस्थिति के नहोस्, परमेश्वरको निगाहलाई केहीले रोक्न सक्दैन, हामीले प्राप्त गरेका हुँदछौँ। त्यसैले यस बिहान विश्वासद्वारा परमेश्वरको निगाहलाई प्राप्त गर्नुहोस्। जब तपाईँले यो गर्नुहुँदछ अनि त्यो वचनलाई मुखबाट बोली पठाउनुहोस्, विश्वास गर्नुहोस्, तपाईँले पाउनु भएको छ। हालेलुया, हालेलुया है। जब तपाईँले यो गर्नुहुन्छ, तपाईँ आफ्नो जीवनको हरेक कुरामा तपाईँ विजय भएर आउनुहुनेछ। प्रियहरू, विजय भएर आउनुहुनेछ, हार होइन। तपाईँ सबै कुराहरूभन्दा माथि भएर आउनुहुनेछ। त्यहाँ कुनै यस्तो अवस्था छैन अथवा यस्तो कुनै परिस्थितिहरू छैन है। परमेश्वरको अनुग्रहले तपाईँलाई उचाल्न नसक्ने त्यस्तो कुनै कुराहरू छैन। परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह आज पनि सामर्थ्य छ है, तपाईँलाई सबै कुराहरूबाट माथि उचाल्नको निम्ति। त्यसमा परमेश्वरको निगाहले तपाईँलाई घेरिरहेको छ। आज जेसुकै अवस्थामा तपाईँ हुनुहुँदछ, तपाईँ उठ्नुहोस्, त्यस परिस्थितिको अगाडि उठ्नुहोस् र त्यसलाई भन्नुहोस्, म नयाँ गरी जन्मिएको परमेश्वरको, सर्वशक्तिमान परमेश्वरको छोराछोरी हुँ। उहाँको अलौकिक शक्तिले, निगाहले मलाई घेरिएको छ। मेरो यो ढाल बनेको छ हरेक क्षण, र उहाँको अनुग्रह मेरो निम्ति मलाई यो समस्याबाट निकालिआउनलाई पर्याप्त छ। प्रियहरू, हालेलुया। मेरो विश्वास परमेश्वरको वचनमा है, अनि परमेश्वरको निगाहले गर्दा म यी सबै कुराहरूबाट माथि उठेर आउन सक्नेछु। हालेलुया। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जब हामीले आशा गर्दछौँ हाम्रो जीवनमा विश्वासद्वारा, विश्वास गर्नु पर्यो, त्यसपछि आशा गर्नु पर्यो। अनि यदि तपाईँले गर्नुभएको छ भनेदेखि यस बिहान परमेश्वरले तपाईँको जीवनमा धेरै ठुलो कामहरू गर्न जाँदै हुनुहुँदछ। आमेन, हालेलुया
मैले भन्न सक्दछु परमेश्वरको वचनद्वारा र मेरो आफ्नै अनुभवद्वारा तपाईको जीवन पहिलाको जस्तो कहिले पनि हुने छैन प्रियहरू। विश्वास गर्नुहोस्। यदि तपाईँ विश्वासी नै हुनुहुन्छ र तपाईँले यी कुरा थाहा पाउनु भएको थिएन भने पनि विश्वास गर्नुहोस्, आशा गर्नुहोस् अनि प्राप्त गर्नुहोस्। तपाईँको जीवन कहिले पनि पहिलाको जस्तै हुने छैन है। यदि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्न भनेदेखि पनि विश्वास गर्नुहोस्, प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो लागि मर्नुभयो भनेर विश्वास गर्नुहोस्। परमेश्वरको निगाह तपाईँमाथि आउनेछ। तपाईँ फेरि कहिले पनि पहिलोको जस्तै हुनुहुने छैन। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता तपाईँलाई धन्यवाद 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 दिँदछौँ प्रभु। तपाईँको निगाह हाम्रो निम्ति त्यो ढाल जस्तै छ प्रभु। त्यसले हामीलाई जोगाउँदछ, सबै समस्याबाट हामीलाई पार गराउँदछ प्रभु। जुन दिन तपाईँले हामीलाई मुक्ति दिनुभयो त्यो दिनबाट हाम्रो जीवनमा आशिषका कुराहरू सुरु भएका छन् प्रभु। चङ्गाई सुरु भएको छ, हाम्रो आर्थिक स्थितिमा बदलाव आएको छ, हाम्रो जीवनका सबै कुराहरूमा प्रभु आशिष आएको छ। तर हामी कतिजनालाई यो थाहा छैन। तपाईँले त दिइसक्नु भएको छ आशिष सबै कुराहरूमा प्रभु। तपाईँ चाहनुहुँदछ यस बिहान विश्वासद्वारा आशा गरेर ती कुरालाई ग्रहण गर्नको निम्ति तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जो वचन यहाँ हरेकजनाले सुन्नुभएको छ, विभिन्न ठाउँबाट सुन्नुहुनेछ, सबैजनामा तपाईँको आशिष राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद येशू प्रभुको नाममा माग्दछु, आमेन। प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वरको प्रेम अनि पवित्र आत्माको सङ्गति तपाईँहरू सबैजनासँग सदैव होस्। आमेन, आमेन। धन्यवाद प्रभु।